नमस्कार मित्रहरू आज मैले मेथड अफ लिगल रिसर्च एन्ड राइटिङबाट टियु टू थाउजन्ड सेभेन्टी फाइभमा सोधेको एउटा क्वेसन सल्भ गरेर आएको छु क्वेसन निम्न रहेको छ डिफाइन रिसर्च प्रोब्लम सो द रिलेसनसिप बिट्विन रिसर्च प्रोब्लम एन्ड हाइपोथेसिस सर्वप्रथम अनुसन्धान समस्या भने के हो त्यो बारे जानकारी लिउँ यहाँ मैले अनुसन्धान समस्या भने के हो त्यो एकदम सरल स्पष्ट तरिकाले लेखेको छु ग्रिक शब्द प्रोभिलियनबाट प्रोब्लम बनेको हो यसको अर्थ कुनै कुरा अगाडि सार्नु वा समाधानका लागि प्रस्तावित प्रश्न हो सामान्य अर्थमा अनुसन्धानकर्ताले खोज गर्न लागेको शीर्षक नै अनुसन्धान समस्या हो सैद्धान्तिक अथवा व्यावहारिक परिवेशमा अनुसन्धानकर्ताले अनुभव गरेको र समाधानको उपाय पत्ता लगाउन चाहेको जटिलतालाई नै अनुसन्धान समस्या भनिन्छ अर्को शब्दमा अनुसन्धान समस्या विभिन्न चरहरूको बिचमा रहेको सम्बन्धमा आधारित एउटा प्रश्न हो रिसर्च प्रोब्लम इज अ क्वेसन कन्सर्निङ द रिलेसनसिप एक्जिस्टिङ बिट्विन सेट्स अफ भेराएबल्स तसर्थ अनुसन्धानद्वारा समाधान गर्न अगाडि सारिएको प्रश्नलाई नै समस्याको रूपमा परिभाषित गर्न सकिन्छ यस्तो समस्याको आगमन एउटा परिवेशबाट हुन्छ जसमा समाधान गर्न नसकिएका जटिलताहरू रहन्छन् यसरी ठोस जवाब प्राप्त गर्न नसकिएका अनुतरित प्रश्नलाई नै समस्या भनिन्छ वास्तवमा अनुसन्धान समस्याको छनौट यात्रा अगाडि नै गरिने गन्तव्यको, गन्तव्यको पहिचान हो गन्तव्यको पहिचान बिना उचित मार्ग छनौट गर्न कठिन भए जस्तै स्पष्ट अनुसन्धान समस्याको अभावमा उचित र मितव्याय योजना निर्माण गर्न असम्भव रहन्छ निर्माण गरिएको भवन कति मजबुत छ भन्ने कुरा उक्त भवनको जगमा आश्रित भए जस्तै एउटा अनुसन्धानको प्रभावकारिता पनि खोज गर्नको लागि छनौट गरिएको समस्यामा निर्भर रहन्छ त्यसकारण अनुसन्धानलाई अर्थपूर्ण बनाउन अनुसन्धानकर्ताले उपयुक्त समस्याको छनौट गर्नुपर्दछ अनुसन्धान समस्या छनौट गर्न निम्न कुरालाई ध्यान दिनुपर्दछ एक नम्बर समस्याको पहिचान त्यसै गरी अर्को रहेको छ अनुसन्धान समस्याका स्रोतहरू त्यसरी अर्को रहेको छ समस्याको कथन अनि अर्को रहेको छ अनुसन्धान समस्या छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू एक नम्बर रहेको छ समस्याको पहिचान आइडेन्टिफिकेसन <laughs> अफ <smug> प्रब्लम <compression> <-polic -ulation of problem> कुनै पनि क्षेत्रमा सञ्चालन गरिने अनुसन्धान परियोजनाको आरा आरम्भ समस्याको पहिचानबाट हुन्छ अनुसन्धानकर्ताले अनुसन्धानको लागि छनौट गरेको समस्या अनुसन्धान गर्न सकिने नयाँ महत्त्वपूर्ण सैद्धान्तिक रूपमा सार्थक रुचिका र व्यवस्थापन गर्न सकिने हुनुपर्दछ अनुसन्धान समस्या वैज्ञानिक हुनको लागि यसमा साथै दुई वा सोभन्दा बढी चरहरूको उपस्थित हुनुपर्दछ छनौट गरिएको अनुसन्धान समस्या उपलब्ध साधन एवं स्रोतहरूबाट अनुसन्धान गर्न सकिने मितव्ययी र सहज हुनुपर्दछ यस किसिमको अनुसन्धान समस्यालाई मुख्यतया तिनवटा विषय विषय क्षेत्रबाट पहिचान गर्न सकिन्छ एक नम्बर रहेको छ एउटै विषय क्षेत्रमा सञ्चालन गरिएका विविध अनुसन्धानबाट निकालिएका नतिजाहरूमा देखिएको अन्तरबाट समस्याको पहिचान गरिन्छ त्यसरी अर्को रहेको छ विभिन्न अनुसन्धानहरू परिणाममा देखिएको असहमतिभित्रबाट समस्याको पहिचान गर्न सकिन्छ त्यसरी अर्को रहेछ कुनै क्षेत्रमा व्याख्या गर्न नसकेका तथ्यहरूबाट पहिचान गरिन्छ निष्कर्षमा अनुसन्धान परियोजनाको सफलता अनुसन्धानको लागि छनौट गरिएको समस्याको स्वरूपमा भर पर्दछ त्यसैले अनुसन्धान समस्याको पहिचानभन्दा अनुसन्धानकर्ता अत्यन्तै सचेत हुनुपर्दछ अब अर्को रहेको छ अनुसन्धान समस्याका स्रोतहरू अनुसन्धानकर्ताले उपयुक्त समस्याको छनौट गर्न यस्ता समस्याहरू रहने स्रोतहरूको पहिचान गर्नुपर्दछ वास्तवमा उपयुक्त समस्या छनौट गर्नु अनुसन्धानकर्ताको लागि एउटा जटिल कार्य हो यस्तो जटिल कार्यलाई सहज तरिकाले सम्पन्न गर्न अनुसन्धानकर्ता समस्याका स्रोतबारेमा स्पष्ट हुनुपर्दछ अनुसन्धानको लागि अनुसन्धानकर्ताले शिक्षक विद्यार्थी र अभिभावकको सामना गरेको समस्यालाई अनुसन्धान समस्याको रूपमा छनौट गर्न सक्दछ त्यसै गरी विभिन्न साहित्यहरूको पुनरावलोकन गरी अहिलेसम्म खोज्न नसकेका कुरालाई पनि अनुसन्धानकर्ताले समस्याको रूपमा छनौट गर्न सक्दछ शैक्षिक क्षेत्रमा काम गर्ने प्राध्यापकहरू शिक्षकहरू र शैक्षिक परामर्शदाताहरूले पनि अनुसन्धानको लागि उपयुक्त समस्या सिफारिस गर्न सक्दछ यी कुराहरूसँगै सामाजिक परिवर्तन र शैक्षिक नवप्रवर्तनले पनि अनुसन्धान गर्न लायक समस्या उत्पादन गरिरहेका हुन्छन् यिनै समस्याहरूमा केन्द्रित भएर अनुसन्धान कार्यलाई सम्पन्न गर्न सकिन्छ अब अर्को रहेको छ समस्याको कथन स्टेटमेन्ट अफ प्रोब्लम अनुसन्धानको लागि छनौट गरिएको समस्याको कथन सरल र जटिल कुनै पनि प्रकृतिको हुनसक्दछ जुनसुकै प्रकृतिको भए पनि समस्याको कथनमा अनुसन्धानकर्ताले अध्ययनको पृष्ठभूमि र यसको सैद्धान्तिक आधारलाई परिभाषित गरी समस्यालाई ठोस विशिष्ट र व्यावहारिक रूपमा उल्लेख गर्नुपर्दछ एउटा राम्रो समस्याको कथन लिई अनुसन्धान प्रक्रियाबाट कानुनी प्रणालीमा रहेका कस्ता समस्याहरू समाधान हुन्छन् उक्त कुरालाई प्रष्ट पार्नुपर्दछ यसका साथै अध्ययन गर्न लागि समस्या किन र कसरी अनुसन्धान गर्न लायक समस्या हो सो कुरालाई पनि समस्याको कथनमै प्रष्ट पार्नुपर्दछ विशेषतः अनुसन्धानको लागि छनौट गरिएको असल समस्याको कथनमा कम्तीमा तिनवटा विशेषताहरू हुन्छन् एक नम्बर रहेको छ समस्याको कथनलाई प्रश्नको रूपमा लेखिएको हुनुपर्दछ समस्याको कथनले दुई वा सोभन्दा बढी चरहरू बिचको सम्बन्धलाई उल्लेख गर्दछ अर्को रहेको छ समस्याको कथन वैज्ञानिक विधिद्वारा गर्न गर्न सकिने हुनुपर्दछ तेस्रो नम्बर रहेको छ अनुसन्धान छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू अनुसन्धानको प्रभावकारिता अनुसन्धानको लागि छनौट गरिएको समस्याको स्वरूपमा निर्भर हुन्छ त्यसैले अनुसन्धानकर्ताले बुद्धिमत्तापूर्ण ढङ्गले अनुसन्धानको समस्या छनौट गर्नुपर्दछ सम्बद्ध साहित्यको वृहत अध्ययन र विश्लेषण गरी उचित किसिमको अनुसन्धान समस्या छनौट गर्न सकिन् सकेको खण्डमा अनुसन्धानकर्ताले उसको अनुसन्धान परियोजनालाई सहज ढङ्गले व्यवस्थापन गरी अर्थपूर्ण बनाउन सक्दछ तसर्थ अनुसन्धानकर्ताले अनुसन्धानको लागि समस्या छनौट गर्दा निम्नलिखित कुराहरूमा ध्यान दिनुपर्दछ एक नम्बर अनुसन्धान गर्न सकिने अर्को रहेको छ यो महत्त्वपूर्ण हुनु पर्यो अनि तिन नम्बर रहेको छ नयाँ हुनु पर्यो यसको अर्थ अरूले अनुसन्धान गरिसकेको पाटोमा हामीले अनुसन्धान गर्नु भएन त्यो क्षेत्र नयाँ पर्यो अर्को रहेको छ सैद्धान्तिक रूपमा सार्थक अर्को रहेको छ सहज हुनु पर्यो रुचिकर हुनु पर्यो व्यवस्थापन गर्न सकिने हुनु पऱ्यो र अर्को स्पष्ट र विशिष्ट खालको हुनु पऱ्यो अब अर्को रहेको छ अनुसन्धान समस्या र परिकल्पना बिचको सम्बन्ध अनुसन्धान समस्या र परिकल्पना बिचको कस्तो सम्बन्ध रहेछ यहाँ मैले सरल तरिकाले व्याख्या गरेको छु अनुसन्धान समस्या र परिकल्पना बिच अन्तर्नित सम्बन्ध रहेको हुन्छ समस्याको पहिचान बिना कुनै पनि अनुसन्धानको परिकल्पना गर्न सकिँदैन यहाँ परिकल्पना यहाँ परिकल्पना भनेको हाइपोथेसिस हो समस्याको छनौट गरिसकेपछि अनुसन्धानकर्ताले परिकल्पनाको निर्माण गर्दछ वैज्ञानिक अनुसन्धानमा समाधान गर्न सकिने समस्याको कथन छनौट गरिसकेपछि अनुसन्धानकर्ताले उक्त समस्याको अनुमानित समाधानको रूपमा परीक्षण गर्न सकिने खालको परिकल्पनाको लेखन गर्दछ तसर्थ परि परिकल्पना अरू केही होइन तर एउटा समस्याको लागि सिफारिस गरिएको परीक्षणयोग्य समाधान हो हाइपोथेसिस इज नोथिङ बट अ बट अफ सब्जेक्ट टेस्टेबल एन्ड एन्सर टु प्रोब्लम अनुसन्धान योग्य समस्याको पहिचान भएमा परिकल्पनाले त्यस अनुसन्धानसँग सम्बन्धित सिद्धान्तलाई तथ्याङ्कसँग र तथ्याङ्कलाई सिद्धान्तसँग सम्बन्धित गराउन सग सघाउ पुर्याउँदछ यसरी परिकल्पना निश्चित व्यवहार घटना एवं कार्यहरूको काल्पनिक व्याख्या हो जसले अनुसन्धान समस्यामा उल्लेख गरिएका दुई वा सोभन्दा बढी चरहरू चरहरूबिचको सम्बन्धलाई अनुमानित रूपमा आकलन गर्दछ तसर्थ कुनै समस्याको केन्द्रित रही सञ्चालन गरिएका अनुसन्धानको परिणामस्वरूप निस्कने निष्कर्षहरूको पूर्वअनुमान नै परिकल्पना हो अनुसन्धानकर्ताले यस्तो पूर्वानुमान गर्दा निश्चित सिद्धान्तहरू एवं पुराना अनुसन्धानहरूको निष्कर्षलाई आधार बनाएको हुन्छ र विभिन्न साधनहरूको प्रयोग गरी सङ्कलन गरिएका तथ्याङ्कको आधारमा उक्त पूर्वानुमा